सीआईबीलाई बयान दिएपछि विनोद चौधरीले भने मेरो चरित्रको सर्टिफिकेट कसैलाई बुझाउन पर्दैन। बाँसबारी छालाजुत्ता कारखानाको सरकारी जग्गा व्यक्तिगत बनाएको काण्डमा मुछिएका नेपाली काङ्ग्रेसका सांसद विनोद कुमार चौधरीले आफूमाथि राजनीतिकरण गरिएको आरोप लगाएका छन्। सरकारी जग्गा हिनामिना प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा बिहिबार बिहान बयान दिएपछि पत्रकारहरूमा उनले आफूमाथि राजनीतिकरण गरिएको आरोप लगाउनु भएको छ। बाँसबारी जग्गा प्रकरणमा आफू चोखो रहेको जिकिर गर्दै चौधरीले भने उधमलाई राजनीतिकरण गर्ने उधमीलाई राजनीतिकरण गर्ने लगानीकर्ता र ट्याक्स पेयरलाई राजनीतिकरण गर्ने कुरा प्रश्नसँग देखियो। यस्ता प्रकारका गतिविधिबाट निजी क्षेत्रलाई उधमीलाई र लगानीकर्तालाई विशुद्ध राखिनुपर्ने चौधरीको भनाइ छ। आफू सीआईबीमा बयानका लागि उभिदा विश्वभर गलत सन्देश गएको बताउँदै उनले भने म जतिको मान्छेले यहाँ उभिएर यो कुरा भनिरहँदाखेरि नेपालभरिका र विश्वभरिका युवाहरू नेपालका रोजगारदाताहरूले करदाताहरूले कुन देश सन्देश मनमा लिएर जाने हुन् भन्ने एककार राख्नुपर्ने हो। मैले मेरो 45 वर्ष यात्रापछि आफ्नो चरित्रको सर्टिफिकेट कसैलाई बुझाउनु पर्दैन। आफू नवलपरासी पश्चिमबाट प्रत्यक्ष निर्वाचित सांसद भएको र आफ्नो भूमिका त्यही रूपमा अगाडि बढाएको चौधरीले बताउनु भएको छ। सरकारको नाममा रहेको बाँसबारी छाला जुत्ताको 10 रोपनी जग्गा विनोद चौधरी समेत संचालक रहेको च्याम्पियन फुटवेयर लिमिटेडका नाममा गैर कानुनी रूपमा ल्याएको खुलेपछि विनोद चौधरी पनि अनुसन्धानमा तानिएका हुन्। सीआईबीले सांसद चौधरीमाथि अनुसन्धान भइरहेको औपचारिक जानकारी सभामुख देवराज घिमिरेलाई पत्र लेखेरै गराएको थियो र लगतै बिहिबार बिहान उनी सीआईबीको सम्पर्कमा आएका थिए। उनी आफै सरकारी वकिलको कार्यालय काठमाडौँ पुगेपछि सीआईबीले सरकारी वकिलको रोहबरमा बयान लिएको हो। बयान पछि विनोद चौधरीले भने सीजीले 10 रोपनी जग्गामा आँखा लगाउला। उद्योग तथा सांसद विनोद चौधरीले तत्कालीन अवस्थामा कौडीको भाव पनि नभएको बाँसबारीको 10 रोपनी जग्गा आफूले आँखा नलगाएको दावी गरेका छन्। बिहिबार बिहान नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको सम्पर्कमा गई जिल्ला सरकारी वकिलको कार्यालयमा बयान लिएर दिएर आएपछि काङ्ग्रेस केन्द्रीय सदस्य समेत रहेका उद्यमी चौधरीले आफ्नो चौधरी ग्रुप सीजीले बाँसबारी जुत्ता कारखानाको 10 रोपनी जमिन अड्पन खोजेको भनौँ विकृति मानसिकताको उपज भएको टिप्पणी गरेका हुन्। 42 वर्ष अगाडि जग्गाको मूल्य कति नै पर्थ्यो होला। हजारौं रोपनीको निजी औद्योगिक ग्राम स्थापना गर्ने ग्रुपले मुलुकभरि नै 140 वर्षदेखि र अझै व्यवस्थित रूपले 80 वर्षदेखि विभिन्न परियोजना गर्ने ग्रुपले 10 रोपनी जग्गाको बारेमा कुनै प्रकारको कुदृष्टि राख्छ भन्ने सोच्नु नै विस्तृत मानसिकताको उपज बाहेक केही होइन। उनले भने उनले थपे आज यो इस्युमा उद्यमी र उद्यममाथि लगानीकर्ता र करदाताहरूलाई राजनीतिकरण गर्न खोजेको प्रश्न देखिएको छ। आज पनि संसदमा काङ्ग्रेसले मागेको गृहमन्त्री लामी छानेको राजीनामा। आज पनि प्रतिनिधि सभाको बैठक सुरु हुनासाथ प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस गृहमन्त्री रवि लामी छानेको राजीनामा माग गरेको छ। बैठक सुरु हुने बित्तिकै काङ्ग्रेसका सांसदहरू बसेको ठाउँबाट उठेर अवरोध गरेका थिए। त्यसपछि सभामुख देवराज घिमिरेले सांसद ईश्वरी न्यौपानेलाई बोल्न समय दिएका थिए। उनले सहकारी प्रकरण बारे गृहमन्त्री लामी छानेबारे छानबिन गरिनु पर्ने र उनले पदबाट हट्नु पर्ने माग गरेकी हुन्। ओलीको टिप्पणी काङ्ग्रेसले सत्ता छोडेदेखि मोहन विक्रम सिंह रोइरहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कार्यकर्ताहरूलाई नम्र बनेर विनम्रता देखाउन निर्देशन दिएका छन्। नेकपा एमाले काठमाडौँ जिल्ला कमिटीद्वारा आयोजित वृहत कार्यकर्ता भेलालाई बुधबार सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री ओलीले यस्तो निर्देशन दिएका हुन्। विनम्रता प्रदर्शन गर्नुहोस्, उग्र बन्ने काम छैन। हरेक दिन तपाईँसँग नोट हुनुपर्छ। आज मैले के काम गरेँ भनेर जान्नुपर्छ। ओलीले भने मैले हाम्रो कार्यकर्तामा उग्रता बढ्दै गएको देखेको छु, तर अब त्यसरी हुँदैन। सबैले कार्यशैली बदल्नुपर्छ। सत्ता घटकको सबैभन्दा ठुलो एमाले आगामी निर्वाचनमा एकल बहुमत ल्याउने गरी अघि बढ्नुपर्ने ओलीले बताएका छन्। उनको अर्को निर्वाचनमा काठमाडौँमा एमाले 90% मत उल्ट्याउनु पर्ने बताए। गत वर्षको आम निर्वाचनमा संघीय निर्वाचन मार्फत 10 निर्वाचन क्षेत्र रहेको काठमाडौँमा मुस्किलले एमाले 1 क्षेत्र जितेको थियो। त्यसो गाडी असन्तुष्टि बनाउँदै ओलीले थपे एमालेका उद्देश्य स्पष्ट विचार गरेका कामप्रति पनि यो परिणाम पीडादायक छ। यो स्थितिलाई बदलै पर्छ, उल्ट्याउनै पर्छ। 100% भए 90% उठाउनु पर्छ। प्रदेशमा पनि हामी एक्लै बहुमतको स्थिति थियो, अहिले हामी कमजोर भएका छौँ र यी पछिमा गम्भीरताका साथ ध्यान दिएर संकल्प गर्नुपर्छ। ओलीले नेपाली काङ्ग्रेस सत्ता बाहिर पुगेकोमा काङ्ग्रेसलाई भन्दा धेरै चिन्ता नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहलाई भनेको टिप्पणी गरेका छन्। एकजना आफूलाई कम्युनिस्ट भन्ने पुराना नेता छन् र मोहन विक्रम सिंह नाम हो उहाँको। अहिले उहाँको काङ्ग्रेस सरकारबाट बाहिर रह्यो भनेर छाती पिटी रोएर उद्धम छ। उनले भने सिंह अहिले पनि काङ्ग्रेस आएको भए श्रीमतीलाई राष्ट्रिय सभामा मनोनित गर्थ्यौँ भनेर सम्झिँदै गुवा गुवा रोइरहेका छन्। यसरी पनि
पतन हुँदो रहेछ मान्छे निराश र हतोत्साहित भएपछि मान्छे कहाँबाट के टिप्न पाइन्छ त्यति भए पनि टिप्न पुग्छ। काङ्ग्रेस सहितको पुरानो सत्ता गठबन्धनमा सिंहकी कान्छी श्रीमती एवं राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेललाई सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित र गरेर राष्ट्रिय सभामा लैजाने सहमति भएको थियो। गत निर्वाचनमा प्युठानबाट एमालेका युवा नेता सूरी थापासँग पराजित पौडेललाई राष्ट्रिय सभामा लैजाने मसालको योजना फागुन 21 सत्ता समीकरण फिरेपछि तोहिएको छ। पौडेल राष्ट्रिय सभामा नजाने निश्चित भएपछि जनमोर्चाले सरकारलाई दिएको समर्थन फिर्ता लिएर प्रतिपक्षमा बसिरहने बताउनु भएको छ। गृहमन्त्रीको अभिव्यक्ति गैर जिम्मेवार, प्रधानमन्त्रीको बचाउ शङ्कास्पद, प्रकाश शरण महतको भनाई, नेपाली काङ्ग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले गैर जिम्मेवार अभिव्यक्ति दिएका आरोप लगाएका छन्। बुधबार संसद भवन परिसरमा कुरा गर्दै उनले काङ्ग्रेसले सहकारी प्रकरणमा मुसीका गृहमन्त्रीको छानबिन हुनुपर्ने माग राख्दा काङ्ग्रेसले 4 वर्ष संसद अवरोध गरे पनि केही फरक पर्दैन भन्ने हिसाबले गैर जिम्मेवारपूर्ण अभिव्यक्ति दिएको आरोप लगाएका हुन्। उनले काङ्ग्रेसले निष्पक्ष छानबिन हुनुपर्ने माग राखेको बताएका छन्। उनले काङ्ग्रेसको माग अनुसूचित नरहेकाले छानबिन गर्ने निकायको प्रमुख भएर आफूमाथिका आरोपहरू निष्पक्ष छानबिन हुनु नसक्ने बताएका हुन्। उनले भने संसदीय समिति वा न्यायिक समिति पहिला पनि बन्दै आएका हुन्, सहजै बनेको हो। हामीले अहिलेको राजनीतिलाई मान्नै पर्व, पूर्व शर्त त बनाएका छैनौँ। कमसे कम छानबिन त गर, छानबिन स्वार्थ नबाजिने गरी गर। उहाँ त्यसको प्रमुख हुनुहुन्छ, उहाँ निगरानीमा रहने संयन्त्र कसरी निष्पक्ष छानबिन गर्दछ? उनले छानबिन नगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको केही भएको छैन भन्ने भनाइले थप आशंका उत्पन्न भएको बताएका छन्। एउटा क्रियाशील नै नआइकन प्रधानमन्त्रीले केही पनि भएको छैन भन्नुहुन्छ। त्यसैले झनै यसमा शङ्का थपियो। उनले भने उहाँले केही गर्नुभएको छैन भने छानबिनले नयाँ समस्या पार्छ, समस्या छ भने छानबिनले समस्या पार्दछ। छानबिन गर्नुपर्छ भन्दा काङ्ग्रेसले 4 वर्ष अवरोध गरेपछि केही फरक पर्दैन भन्नु त गैर जिम्मेवारी हो। नयाँ समीकरण मेरो प्रधानमन्त्री पदका कारण बनेको होइन, प्रचण्डको भनाई। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ समीकरण प्रधानमन्त्रीका रूपमा आफ्नो पदको कारणले नबनेको बताएका छन्। सरकारमा सहभागी 4 राजनीतिक दलको न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्प सार्वजनिक गर्न आयोजित कार्यक्रममा प्रधानमन्त्रीले समृद्धिको यात्रामा जानुपर्ने उद्देश्य सहित नयाँ समीकरण बनेको दावी गरेका हुन्। जनतामा सुशासन समृद्धिको आकांक्षालाई अब अझ तीव्रताका साथ अझ गुणात्मक तवरले सम्बन्ध गरेको ऐतिहासिक आवश्यकतासँग यो समीकरण बनेको छ। प्रधानमन्त्रीले भने नयाँ काम सुरु भएका छन्, जनताको आवाजलाई सम्बोधन गर्ने गरी काम गर्नुपर्छ। उनले जनतासँग नयाँ आशा जगाउने र राष्ट्रको वृहत हितलाई केन्द्रमा राखेर नयाँ समीकरण बनाएको बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले सबै मन्त्री सचिव एवं कर्मचारीलाई पछिल्लो परिस्थिति अनुसार काम गर्न निर्देशन दिनु भएको छ। जनतामा नयाँ आशा र भरोसा जगाउने कुराको कुनै विकल्प नै छैन। उनले भने यो संकल्प र समीकरणबाट पनि जगतमा जनतामा डेलिभरी भएन भने जनतामा आशा जगाउन सकिन, विकासमा गति दिन सकिन भने देश अप्ठ्यारोमा जाने खतरा छ। जनताको पछिमा काम गर्नुहोला। यसै गरी दिपक मनानेले शेखर कोइरालामाथि उठाएको नैतिक प्रश्न राजनैतिक शास्त्रको कुनै किताबमा पढेको थिए। वातावरणीय तापक्रमले पनि मानिसको राजनीतिक सुझावमा असर पर्दछ। गर्मी ठाउँमा बसोबास गर्ने मानिसहरू राजनीतिक रूपमा बढी आक्रामक र चिसो ठाउँमा मानिसहरू कम आक्रामक हुने तर्क यो पुस्ताले गरिदिएको थियो। मानिसको सुझाइमा तापक्रमले जस्तै असर सायद भौतिक दूरीले पनि गर्दो हो। किन यस्तो लाग्दैन भने काठमाडौँ सदा झनक्क रिस उठाउने खालका राजनीतिक घटनाले यस्ता बेइमानी भनी खासै असर गरेका छैनन्। काठमाडौँ भएर राजनीतिक उलट फेरका घटनाले पारो चढ्दैनन्, बरु राजनीतिको स्वाभाविक चक्र जस्ता लाग्न थालेका छन्। मनाङ ख प्रदेश सभाबाट विजय दिपक मनाङले शनिबारसम्म एकीकृत समाजवादीका थिए, आइतबार एकाएक स्वतन्त्र भएर शनिबार 3 चैतसम्म कम्युनिस्ट र आइतबारसम्म स्वतन्त्र रहेका सांसद मनाङ सोमबार काङ्ग्रेस नेतृत्वको सरकारमा मालदार मन्त्रालय लिएर मन्त्री बनेका छन्। उनले यो निर्णय मलाई राम्रै लाग्यो त शेरबहादुर देउवा र केपी ओली पनि गठबन्धन फेरेकै छन् र माधव नेपाल र उपेन्द्र यादवले पनि गठबन्धन परिवर्तन गरेकै छन्। गठबन्धन सम्बन्धी चर्चा गर्दा पुष्पकमल दाहाल प्रचण्डको नाम छुट्यो भने त्यो त झन् नुन र अमिलो नहालिएको अचार जस्तो भइहाल्यो। यस्तोमा दिपक मनाङले गठबन्धन परिवर्तन गरेको विषयलाई अन्यथा किन लिनु र त्यसैले स्वायत्तले योग्य छ र काङ्ग्रेस नेतृत्वको सरकार जोइन गर्न दिपक मनाङे र उनलाई स्वागत गर्ने गण्डकीका मुख्यमन्त्री सुरेन्द्र पाण्डेको निर्णय। तर दिपक मनाङेलाई अहिले प्रदेश सरकार र सम्भवतपछि काङ्ग्रेस पार्टीमा स्वागत गर्दा उठ्ने नैतिक प्रश्नको जवाब भने काङ्ग्रेस नेतृत्वले दिनुपर्नेछ। त्यो नैतिक प्रश्नको जवाब शेरबहादुर देउवाले कम डाक्टर शेखर कोइराला
र महामन्त्री गगन थापाले बढाइदिनु पर्छ। नैतिक प्रश्न भनेर यहाँ मनाएको विवादस्पद छविको सन्दर्भ उछाल्न खोजेको होइन, विगतमा दीपक मनानीको छवि जस्तो थियो त्यसको मलजल नेपाली काङ्ग्रेसले गरे पनि सुनपानी छर्केर चोख्याउने काम भने कम्युनिस्टहरूले गरेका हुन्। त्यसैले उनको विगतको छविलाई उम्काएर कुनै दल वा नेतामाथि नैतिक प्रश्न उठाउनु अब बेकार छ। यहाँ उठाउन खोजिएको सन्दर्भ पाण्डे नेतृत्वको सरकार जोगाइने गर्दा मनाङले जे विषय उठाएका छन् त्यसले सिर्जना गरेको नैतिक प्रश्न हो। गण्डकी प्रदेश सभालाई माध्यमिक जनताबाट रोक्न आफू पाण्डे नेतृत्वको काङ्ग्रेसमा सरकारमा गएको स्पष्टीकरण उनले दिएका छन्। यो जपमा उनी इमान्दार नै लाग्छन्, उनको विगतका व्यवहारबाट पनि यो कुरा पुष्टि हुन्छ।